केही दिनदेखि यता शेयर बजारमा गिरावट आउने क्रम जारी रहेको छ। शेयर बजारका लगानीकर्ताहरूमा अझै अन्योल र अस्थिरता देखिएको छ। बुधबार पनि शेयर कारोबार मापक सूचक 5.63 अङ्कले घटेर 1198.68 अङ्कमा कायम भएको छ। शेयर बजारमा अझै गिरावट आउने क्रम जारी नै रहेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्समा समेत 1.22 अङ्कको गिरावट आउँदा सूचक 252.40 अङ्कमा कायम भएको हो। केही दिनदेखि यता शेयर बजारले गति लिन सकेको देखिएको छैन। लगानीकर्ता अझै पनि शेयर बजारप्रति उत्साहित हुन नसकेको शेयर विश्लेषकको भनाइ छ। बुधबार नियमित कारोबारका लागि तयारी अवस्थामा रहेका लगानीकर्ता तोकिएको समयमा नेप्सेको आधिकारिक वेबसाइट नखुलेपछि अलमलमा परेका थिए। केही समयपछि ब्रोकर कार्यालयमा कारोबार सुरु भए पनि पहिलेकै गतिमा कारोबार नहुँदा कारोबार रकम पनि प्रभावित भएको छ। सर्वोच्च अदालतको अन्तरिम आदेश मार्फत नियमित काममा फर्किएका तत्कालीन प्रमुख कार्यकारी अधिकृत चन्द्रसिंह साउदलाई हाजिर गर्न नदिएको खबर सार्वजनिक भएपछि लगानीकर्ता थप अलमलमा परेको बताइएको छ।